आदरणीय दर्शक वृन्द नमस्कार। चुरोकुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरोकुरोको चुरो बहसमा देशको पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक विषयवस्तुमा केन्द्रित भएर संवाद गर्नेछौं। हामीसँग आज चुरो बहसमा संवाद गर्नका लागि प्राध्यापक, पत्रकार, वकिल जम्मै हुनुहुन्थ्यो र उहाँले भर्खर मात्रै विद्यावारिधि सक्नु भएको छ र डाक्टर उपाधि पाउनु भएको छ, डाक्टर राजेन्द्र पाठक हुनुहुन्छ। सबभन्दा पहिले म चुरोकुरोको चुरो बहसमा डाक्टर राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद हजुर। सबभन्दा पहिले यहाँले अन्तर्वार्ता दिन आउने दौरानमै हाम्रो भेट भएको लगभग 1.5 वर्ष भयो। यो दौरान विद्यावारिधि पनि सम्पन्न गर्नुभयो, विद्यावारिधि हासिल गर्नुभयो। विद्यावारिधि गर्नुभएकोमा राजेन्द्र पाठकबाट डाक्टर राजेन्द्र पाठक हुनुभएकोमा यहाँलाई हार्दिक बधाई। हस्, धन्यवाद हजुर। अब विषयवस्तुमा प्रवेश गरौँ। भारतको भ्रमण सम्पन्न गर्नुभयो, यहाँले भारत पनि जानुभयो, व्यक्तिगत काममा जानुभयो कि हुन त यहाँको भारत र नेपाल आउजाउ चलेको चलै छ। पछिल्लो समय केही शक्ति केन्द्रसँग भेटघाटका लागि जानुभएको थियो अथवा राजनीतिक भेटघाट थियो, केका लागि राजेन्द्र पाठक भारत जानुभएको? मैले यहाँबाट सुरु गरेँ र कस्तो रह्यो यहाँको भ्रमण? यो नितान्त मेरो व्यक्तिगत भ्रमण हो। म समय समयमा भारत नेपाल सम्बन्धका विषयहरूलाई पनि उठान गरेर लेख्ने र बोल्ने काम पनि गरिरहन्छु। तपाईहरुले पनि उठाइरहनुहुन्छ बेला बेलामा, र कहिले कहिले त तपाईहरुले यत्रो ठुलो उपाधि दिनुहुन्छ कि भारत र नेपाल सम्बन्धीको विशेषज्ञ नै भनिदिनुहुन्छ। त्यसकारणले बेला बेलामा नगए त फेरि त्यो विशेषज्ञता कसरी हासिल गर्ने, के समस्या त्यो पनि पर्छ। विशेषज्ञता हासिल गर्ने भारत जानु भएन त्यस्तो त होइन। तपाईँ अब बेला बेला भन्नुहुन्छ नि तपाईँ नेपाल भारतको विषयमा जानकार फलानो भनेर, त तपाईहरु नै भन्नुहुन्छ, मिडियावालाहरुले भन्नुहुन्छ। त्यसपछि त अलिकति जानकारी त राख्नै पर्यो। त्यसकारणले पनि भारत त बेला बेलामा जानै पर्यो। त्यहाँमाथि हाम्रो खुला मित्र राष्ट्र हैन, त्यस कारणले पनि भारत आउजाउ भइ नै रहन्छ। अर्को कुरा, मेरो बुवाको पालादेखिकै राजनीतिक लेनदेनका साथीभाइहरू र रिलेसनका मान्छेहरूसँग भेटघाटको लागि पनि म भारत जान्छु नै। र मेरो अहिलेको भ्रमण चाहिँ नितान्त मेरो व्यक्तिगत भ्रमण प्लस म सांस्कृतिक धार्मिक भ्रमण पनि भन्दा फरक पर्दैन। अब तपाईँ भारत आउजाउ गर्नुहुन्छ, बुवाको पालादेखिको एउटा सम्बन्ध छ भनेर पनि भन्नुभयो। मान्छेहरूले भने जस्तो, लेखे जस्तो, बोले जस्तो के साँच्चीकै नेपालमा भारतको राजनीतिको प्रभाव पर्छ? नेपालको सामान्य एउटा प्रहरीको डिएसपी कसलाई बनाउने भन्नेदेखि लिएर राजदूत त भइहाल्यो कि उच्च पदस्थमा कसलाई नियुक्ति गर्ने भन्नेदेखि मन्त्री, सचिव, प्रधानमन्त्रीसम्म भारतको चाहिँ यहाँ माइक्रो म्यानेजमेन्ट हुन्छ। तर पछिल्लो समयमा घट्याछ भन्ने कुरामा त हामी छलफल गरौँला। साँच्चीकै भारतले यति धेरै माइक्रो म्यानेजमेन्ट गर्छ, यहाँ यति धेरै आउजाउ आउँदैन? मैले त्यस्तो त मलाई के लाग्दैन होइन। त्यो आफूमा भर पर्ने कुरा हो। जत्रो एउटा मित्र शक्ति, मित्र राष्ट्र ले चाहिँ नि कुनै कुरामा आफूलाई अप्ठ्यारो पर्ने विषय उठान हुन थाल्यो कतै भने त्यस विषयमा अलिकति जानकारी राख्नु, अलिकति शोधनी गर्नु, अलिकति इन्टरफेरेन्स गर्नु चाहिँ त्यो आफ्नो ठाउँमा स्वाभाविक होला। हामीलाई पनि हाम्रा मित्र राष्ट्रहरूबाट कहीँ कतै अप्ठ्यारो पर्न लाग्यो भने हामीले पनि त्यस विषयमा चासो राख्छौँ। तर नितान्त रूपमा बजारमा आए जस्तो, हल्ला भए जस्तो, मिडियामा आए जस्तो त्यत्रो ठुलो माइक्रो म्यानेज चाहिँ भारतले गर्छ भन्ने मलाई लाग्दैन। तर विगत भविष्यदेखि नै होइन, भूतकालदेखि नै के भइराखेको छ भने नेपालमा विभिन्न किसिमको परिवर्तनहरू, राजनीतिक परिवर्तन हुँदाखेरिमा, ठुला ठुला परिवर्तन हुँदाखेरिमा भारतलाई शेल्टर मानेर यिनै नेताहरू, परिवर्तनका लागि, आन्दोलनका लागि खटिएका नेताहरू प्रवासमा त्यहीँ गएर बस्छन्। इभन बीपी कोइरालादेखि लिएर प्रचण्डसम्म त्यहीँ गएर बसेकै हुन् होइन। त्यहीँबाट चाहिँ अब चाहिँ यो युद्ध एक किसिमको चाहिँ नि अब आफ्नो राजनीतिक युद्ध चाहिँ छेडेकै हुन्। त्यस कारणले अब उहाँहरूको कहीँ न कहीँ कतै न कतै हात रहने भन्ने कुरो त स्वाभाविक रहि नै रह्यो होइन। त्यो माथि 1800 झन्डै 1800 किलोमिटर खुला बोर्डर भएको कारणले र हाम्रो धर्म, संस्कृति, संस्कार, परम्परा, जात जाति सबै कुरा मिल्ने भएको कारणले, खानपान, उठबस सबै कुरा मिल्ने भएले गर्दा केही कुराहरू, उहाँका कुराहरू यहाँ लागु हुनु र यहाँका कुराहरू उहाँ लागु हुनु चाहिँ स्वाभाविकै हो। तर तपाईँले भने जस्तो भारतमा बसेर प्रचण्डले जनयुद्ध गरे, भारतले चाहिँ आतङ्ककारी भनेर माओवादीलाई घोषणा गर्यो, माओवादीहरूले चाहिँ सुरुङ युद्ध गर्छौँ भनेर घोषणा गरे। माओवादीहरू त अटल बिहारी वाजपेयीको काखमा लुटुपुटु गरेर चाहिँ एउटा ज्ञापन पत्र दिएर हामीलाई सुरक्षा दिउ, तिमीहरूको विरुद्ध केही गर्दैनौ भनेर पो जनयुद्ध, देशका विरुद्ध जनयुद्ध गरिरहेका छन्। भारतले त डबल स्ट्यान्ड खेल्दो रहेछ। एकातिर प्रचण्डहरूलाई नोएडामा चाहिँ ज्वाइँ जस्तो पाल्यो पनि, आतङ्ककारी घोषणा पनि गर्यो, सरकारलाई हतियार पनि दियो, उता माओवादीलाई विस्फोटक पदार्थ र हतियार पनि दिएर नेपालमा लडाइँ चलाउने त भारत रहेछ। अनि तपाईले भनेको कुरा कहाँनिर मिल्यो त भारतले चाहिँ? हैन, यसरी कतिपय कुराहरूमा जस्तो बीपी कोइरालालाई पनि त हात हतियार त भारतबाटै उपलब्ध भयो होला त्यति बेला। जस्तो 7 सालको क्रान्तिमा पनि हात हतियार त अब त्यहीँबाट उपलब्ध त भयो होला नि। अब एउटा अनुमानित कुरा गर्ने हो भने हैन, अब माओवादीलाई पनि माओवादीको त अनुमानित कुरा भएन नि, माओवादीको त प्रश्नसित भारतका चाहिँ एसडी मुनिदेखि लिएर सुरक्षा अङ्गका रिटायर्ड जर्नलहरू बोलेको बोलेछन्। सुन्नुस् न, तपाईको घरभित्रको विषयलाई लिएर कोही कतै छिमेकीमा गएर आफ्ना घरभित्रको कुराहरू सबै कुरा खोलेर म घरभित्रको विरुद्धमा लड्छु भनेर कोही जान्छ भने त्यो अर्को छिमेकीले सहयोग गरेको कारणले चाहिँ नि मेरो घरमा चाहिँ यत्रो आगो लाग्यो भन्नु चाहिँ स्वाभाविक हुँदैन। किन भन्दा स्वयं प्रचण्ड किन गए भारत? हेर्नुस् है, किन भन्दा हिजो बीपी कोइरालाको पालादेखि नै भारतमा बस्दै आएको र भारतमा गरेका विभिन्न सन्धि सम्झौताको विषयमा यत्रो कन्ट्राडिक्सन थियो, नेपालीहरूलाई मन परेको थिएन, कतिपय कुराहरुमा मन परेको थिएन। हैन, मन नपरेको विषयलाई फेरि त्यही विस्थापित गर्नलाई प्रचण्ड चाहिँ अगा डबल स्ट्यान्डर्ड त प्रचण्डले लिएका हुन्। भारतले भन्दा पनि छिमेकीलाई दोष दिनु भन्दा त पहिला त आफ्नो पकेट बलियो बनाउनु पर्यो नि, आफ्नो थैलीको मुख बन्द गर्नु पर्यो नि, त्यसपछि पो त अर्कोलाई दोष दिने हो। आफ्नो थैलीको मुख चाहिँ बन्द नगर्ने, किन भन्दा जनताले नचाहेको विषयलाई लिएर फेरि पनि गएर प्रचण्डले गएर भारतमा गएर चाहिँ नि अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदाखेरिमा हामी भारतको विरुद्धमा कुनै एक शब्द बोल्दैनौँ भन्ने उहाँ चाहिँ फेरि यहाँ चाहिँ आएर फेरि त्यही भारतको चाहिँ नि सारा विरोध गरेर अब चाहिँ नि जनतालाई झुक्याउने, जनतालाई चाहिँ नि आँखामा छारो हाल्ने काम त्यो प्रचण्डले गरेपछि त्यसको दोहोरो चरित्र त म प्रचण्डलाई भन्छु। तर भारतीयहरुलाई भन्दा पनि तर होला, तपाईले भने जस्तो भारतले जोइ पाले जस्तो किन पाले त? हैन हैन, म त्यसकातिर आतंककारी घोषणा किन गरे? हैन, सुन्नु न, यो त आतंककारी घोषणा त भारतले होइन, अमेरिकाले गरे हो। भारतले पनि भन्यो नि त आतंककारी, त्यसमा समर्थन मात्रै गरे हो हैन, त्यसमा त अमेरिकाको राष्ट्रसँग जोडिएका सम्पूर्ण राष्ट्रहरुले आतंककारी नै घोषणा गरे। अहिले सम्म पनि प्रचण्डहरु अब अमेरिकै भ्रमण गर्दा पनि सेटिङ गरेरै पहिले चाहिँ नि अब यहाँ चाहिँ नि यो केरे उहाँ पक्राउ नगर्ने शर्त गरेरै जान्छन्। जस्तो श्रीमतीलाई उपचार गर्न जाँदा पनि अमेरिकामा पक्राउ हुन्छु भन्ने डरले पक्राउ नगर्ने शर्त पुगेर चाइना आइसक्यो त, अहिले शर्तै गरेर जान्छ। अहिले पनि शर्त गरे होला, त्यो त शर्तको पोको त भोलि खुल्नेवाला छ नि, त खुलिहाल्छ नि हैन, बजारमा आइहाल्छ नि। के शर्त गरेको थियो तपाईं हामीलाई सोधेर त गरे हैनन्, न मिडियावालालाई सोधे, न हामी विश्लेषकलाई सोधे, न जनतालाई सोधे, त्यो कुरा त भएन। भनेपछि अहिले पनि शर्तै गरेर गएका होलान्। भनेपछि अहिले पनि त अस्ट्रेलिया जानको लागि प्रचण्ड एयरपोर्टमा पुगेको प्रचण्ड फर्केकै हो, त्यति बेला पनि तपाईहरु सबैले मिडियावालाले यो कुरा देखाकै हो हैन, भनेकै हो। भनेपछि अब जो मान्छे आफ्नो देशको विरुद्धमा, आफ्नो परिवारको विरुद्धमा अथवा आफ्नो घरको विरुद्धमा अर्काको घरमा बसेर लडाई लड्छ, त्यसलाई दोष नदिएर हामी अर्को छिमेकी राष्ट्रलाई दोष दिँदै गर्दाखेरिमा चाहिँ के हुन्छ भने हामीले आफ्ना कुरा लुकाउनु खोजेको जस्तो हुन्छ। जस्तो आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने, अर्काको आङको जुम्रा देख्ने भन्ने जस्तो कुरा हो क्या यो। तर हो, अब एकछिन मलाई पुरा गर्नुहोस्, दिनुहोस्। यसको मतलब यो भन्दैमा मैले भारतले सबै कुरा सही गर्यो भन्न पनि खोजेको होइन, यसको मतलब मेरो मकसद त्यो पनि होइन। किन भन्दा भारतले पनि यो नगरिदिएको भए हुन्थ्यो। किन भन्दा हामी जस्तो एउटा गरिब मुलुक, एउटा शालीन मुलुक, एउटा शान्त मुलुकमा चाहिँ यस्तो अशान्ति उत्पादन गर्नको लागि, अशान्ति पैदा गर्नको लागि त्यस्तो किसिमको सहयोग ती खालका चाहिँ नि विद्रोहीहरूलाई नगरिदिएको भए उचित हुन्थ्यो भन्ने चाहिँ हाम्रो आशय हो। तर यहाँले भने जस्तो प्रचण्डमा मात्रै लागू भएन क्या, हिजो बीपी कोइरालालाई पनि नेपालको विरुद्ध भारतले भरपूर प्रयोग गर्न खोजेको। 33 सालमा बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर आउँदा इन्दिरा गान्धीले सिक्किम बनाउन खोजेको, बरु म मेरै राजाको अगाडि गएर चाहिँ घुँडा टेक्छु मेरो देश बुझाउनु भन्दा भनेर बीपी फर्केको कुरा पनि हामी बीपीका आत्मवृत्तान्तमा पढ्न पाउँछौँ। भनेपछि हिजो बीपीलाई पनि भरमकदुर प्रयोग गर्यो भारतले नेपाल अस्थिर बनाउनका लागि। त्यसपछि अर्को सजिलो पात्र प्रचण्डलाई गर्यो भन्नेहरू छन् के। भारतले नेपाललाई स्थिर राजनीति भएको हेर्न चाहन्छ कि अस्थिर भएको चाहन्छ त? बीपीदेखि प्रचण्डसम्म आएर एउटा कुरा हेर्नुहोस् है, आफ्नो तालमा ढुङ्गा आफैले हान्यो भने तालमा अस्थिरता तरङ्ग पैदा गर्ने हुने हो। तपाईको तालमा, तपाईको पोखरीमा कसैले आएर ढुङ्गा हान्ने दिने होइन। एउटा कुरा के बुझ्नुस् भने बीपी कोइरालाले त्यो कुरा पछि भने नि, जस्तो आत्मवृत्तान्तमा तपाईँले भने जस्तै 33 सालमा मेलमिलापको नीति लिएर नेपाल फर्किए, किन भन्दा भारतको उद्देश्य गलत रहेछ अथवा छिमेकी राष्ट्रको उद्देश्य गलत रहेछ भनेर उनले त्यति बेला बुझेर आफूलाई कमसेकम रियलाइज गरे नि। प्रचण्डले चाहिँ त्यो कहिले रियलाइज गर्छन्? एक्चुअली प्रचण्डले यो क्वेसन राखिदिनुहोस् न तपाईँहरूले नि, किन भन्दा प्रचण्डले पनि त रियलाइज त गर्नु पर्यो, त्यतिकै त हुँदैन होला नेता हैन। किन भन्दा हिजो चाहिँ नि भारतको विरुद्धमा सुरुङ युद्ध लड्ने भनेर यहाँ चाहिँ नि जनताको आँखामा छारो हाल्ने, अनि त्यो जनताको जनमत लिएर क्रान्ति गरे भन्ने, अनि 17,000 मान्छे पनि मार्ने, लाखौं जनतालाई घरबारविहीन पनि बनाउने हैन, सयौं हजारौं चाहिँ नि चेलीबेटीहरुको चाहिँ नि सिन्दूर पुस्ने, हजारौं आमाको बाउको काखबाट चाहिँ उसका बच्चाहरूलाई लुट्ने र त्यो उमेर नपुगेका केटाकेटीलाई समेत लगेर चाहिँ बन्दुक चलाउन लगाएर आफ्नै देशको विरुद्ध लडाई गर्ने प्रचण्डलाई एकचोटी सोधिदिनुस् न यो प्रश्न। तपाईं चाहिँ कहिले सुध्रिने? बीपी कोइराला त 33 सालमा सुध्रिनु भो, कमसेकम अरूले गरेको गलत कामलाई अरूले हामीलाई उपयोग गर्दै छन् भनेर थाहा पाएर फर्किनु भो। उहाँ चाहिँ 33 सालको मा चाहिँ मेलमिलापको नीति लिएर राजा महेन्द्रसँगै मिल्न आउनुभयो। बरु मरे पनि म स्वदेशमै मर्छु भन्नुभयो हैन। मलाई कारबाही गरेछन् भने पनि मेरै देशको राजाले कारबाही गरुन् हैन, म अन्यथा अरूको कारबाही भोग्न तयार छैन भनेर उहाँ फर्किनुभयो। उहाँले त कमसेकम जिन्दगीमा रियलाइज त गर्नुभयो नि मर्नु भन्दा अगाडि। तर प्रचण्डले चाहिँ कहिले गर्ने हो त्यो रियलाइज? त्यो चाहिँ एक्चुअली क्वेशन गरिदिनुस् त, त्यो रियलाइज चाहिँ प्रचण्डले चाहिँ गर्नुपर्छ। तर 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 भारतले नेपाललाई अस्थिर बनाउनका लागि गरेका प्रयासहरू थुप्रै देखिन्छन् के। जस्तो पहिला कोइराला दाजुभाइ लडायो मातृका र बीपी, कहिले मातृका च्याप्यो कहिले बीपी च्याप्यो। त्यसपछि आएर सूर्यबहादुरलाई भारतले भरपूर प्रयोग गर्यो, दरबारले भारत रिसाउँदा सूर्यबहादुर प्रधानमन्त्री बनाएको, चीन रिसाउँदा चाहिँ कीर्तिनीति बनाउने दुईटा कार्ड खेलेको भन्ने कुरा त हामीले प्रष्टै थाहा पायौँ। यस्तो गरेको भारतले 72 सालमा हामीले आफ्नो संविधान आफै बनाउन खोज्दा र संविधान घोषणा गर्दा नाकाबन्दी समेत गर्यो। नाकाबन्दी त भारतले कयौँ पटक गरिसक्यो, मानवीय काम हो यो। भारतले हामीले आफ्नो संविधान आफै बनाउँछौँ भन्दा घोषणा गर्दा भारतले ठिक गर्यो, त्यो नितान्त होइन। हाम्रो छिमेकी यस्तो कुरामा हामीले कसैले इन्टरभेन्सन गर्छ भने कुनै छिमेकी राष्ट्रले या मित्र राष्ट्रले या अरू कसैले छिमेकीले अथवा अरू देशका अरू राष्ट्रले पनि इन्टरभेन्सन गर्छन् भने त्यो कुरामा हामीले प्रतिकार गर्नु स्वाभाविक हो, स्वाभाविक हुन्छ। तर अर्काले मलाई बिगार्यो र अर्काको कारणले म बिग्रिएँ भनेर हिँड्नु चाहिँ त्यो नालागीपन हो क्या आफ्नो। तर भारतले हामीले भरपूर हस्तक्षेप त गरे हो नि, हस्तक्षेप जसले पनि गर्न खोज्छ। तपाईँ शक्तिशाली हुनुभयो नि, तपाईँको मुलुक शक्तिशाली भयो भने इजरायललाई हस्तक्षेप कसले गर्न खोजेको थिएन? इजरायल त 100 स्क्वायर किलोमिटरको त्यो देश हो नि, धेरै सानो देश हो नि। इजरायललाई कसले हस्तक्षेप गर्न खोजेको थिएन? तर इजरायलले त्यही कुरा बुझेर इजरायल आफू शक्तिशाली बन्यो। त्यसपछि कसैले हस्तक्षेप गर्यो भने उसले सहज रूपमा प्रतिकार गर्छ। त्यो शक्तिशाली बन्नु पर्छ भन्ने सोच आफूभित्र रहनु पर्छ। शक्तिशाली बन्न कहिले दियो त भारतले? कसैले दिएर शक्तिशाली बन्ने हो? राजनीतिक अस्थिरताको कारण त भारत बनिरहेको छ यहाँ। त्यो होइन, त्यसरी पन्छिन मिल्दैन, नेताले त्यसरी पन्छिन मिल्दैन। नेताले किन पन्छिन मिल्दैन भने इजरायललाई अस्थिरता बनाउन कति मुलुक लागेको थियो होला, इजरायललाई विस्थापित गर्न कति मुलुक लागेका थियो होला। त्यो यहुदीहरूलाई समाप्त बनाउन चाहिँ हिजो हिटलरदेखि सबै लागेका होइनन्? तर यहुदी समाप्त भए, तर उनीहरूले के बुझे भन्दाखेरिमा हामीलाई समाप्त गर्न गलत तत्त्व लागिराखेका छ, अरू विदेशीहरू लागिराखेका छन् भनेपछि उनीहरू आफू सजग भए। सजग भएको दिनबाट त कसैले केही गर्न सक्दैन। त्यसकारणले प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने, गठबन्धन को बन्ने, अनि आइजिबी पुलिसको को बन्ने, यो भारतले भन्ने हो र? भन्नु मिल्दैन भारतको कुरा। यदि भारत वा चीन यसअघि नेपालको प्रधानमन्त्रीको चोटामा सुत्ने कोठामा चप्पल पड्काउँदै भारतका राजदूत गएर खुट्टामाथि खुट्टा राखेर बसेको तस्बिर तपाईले देख्नु भयो। चप्पल पड्काउँदै जाने राजदूतलाई किन छिर्न दिएको भने? तपाईँ प्रधानमन्त्री भयो भने हुनुभयो भने, म प्रधानमन्त्री भयो भने त्यस्तो किसिमको चाहिँ नि प्रोटोकल मेन्टेन नगरिकन आउने राजदूतलाई त्यो ढोकाबाट भित्र कसले छिर्न दियो? त्यसले रोक्नु पर्दैन? त्यो सामर्थ्य राख्नु पर्दैन? त्यो सामर्थ्य किन भएन? किन राख्न सकेन? त्यो नेतामा त्यो किसिमको गुण थिएन, त्यो चरित्र थिएन, उसमा त्यो किसिमको सोच थिएन। त्यो नालायक तत्त्वले त्यो गर्न दिएको हो क्या। सर, तपाईँकै यही अफिसमा आउँदा पनि उता जुत्ता फुकाल लाउने नियम तपाईँले बनाउनु भएको छ भने म पनि बाध्य हुन्छु जुत्ता फुकाल लाउन, बुझ्नुभयो? तर तपाईँ आफै जुत्ता लगाएर आउनु भएको छ, तपाईँ आफै नालायक भएर बस्नु भएको छ भने अनि म चाहिँ लायक भएर आउँछु? अनि 2007 सालभन्दा अगाडि त राणाहरूको एकतन्त्रीय शासन थियो, त्यो बेला नजाउँ। हामीले 7 साल यता त्यस्तो नेता किन भेटेनौँ कि भारतीयहरूलाई गेटमै राख्न खोज्ने, ढोकामै राख्न खोज्ने, चप्पल पड्काउँदै आउने राजदूतलाई भित्र प्रवेश गर्न दिन नदिन रोक्न सक्ने क्षमतावान नेता किन जन्माउन सकेन नेपालले? किन पाएन त्यो? म एउटा कुरा भन्छु, चाहे भारतको होस्, चाहे चीनको होस्, चाहे अमेरिका होस्, चाहे युरोपियन युनियनका जुनसुकै राजदूतहरू हुन्, जुनसुकै नेताहरू हुन्, प्रोटोकल मेन्टेन नगरिकन आउनेलाई आफूले भेट्नु हुँदैन। अब तपाईँ आफूले हुँदैन भन्नुहुन्छ? हाम्रा प्रधानमन्त्री भइसकेका मान्छेहरू लाइन लागेर होटेलमा भारतीय नेता आउँदा भेट्न गएका उदाहरण छैन? त्यही क्वेशन गर्नुस् न, त्यही भएर त मैले भने नि आफ्नो आङमा जुम्रा बालुवा प्रधानमन्त्री निवास बालुवाटारमा बस्दा मध्यरातमा एउटा रको एउटा कर्मचारीले प्रमुखले आएर हाम्रा प्रधानमन्त्रीसँग घन्टौँ कुरा गरे होइन? खै परराष्ट्रका प्रतिनिधि नभए भेटे त यिनले किन भेटे त? त्यो भन्नुहोस् न। अनि भारतीय राजदूत यहाँ काम सकेर विदायी भएर जाँदाखेरि बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवादेखि भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रचण्ड र माधव नेपाल दौडेर अनि गएर लाइन लागेर भेटे। अब ठिक ठाउँमा आउनुभयो कुरा। ठिक छ हाम्रै नेता किन भयो भने हामी भित्रै हाम्रै नेतामा कमी कमजोरी छ त अर्काले कमी कमजोरी गर्यो भनेर अर्कालाई दोष थोप्न पाइन्छ त नेता किन यति कमजोर भयो देश कमजोर त हैन नि राज्य कमजोर त हैन नि जनता कमजोर त हैन नि कमजोर छन् नेता किन कमजोर भयो जनताले त चाहेको कुरै होइन त्यो कुरा नेता किन बनायौ हामीले यो यही नालायकहरुलाई नबुझेर त यो देशको हालत यो भयो त मैले यही त भन्दै छु यिनै नालायकहरुलाई नबुझे इनके भारतको हन्डी खाने अमेरिकाको हन्डी खाने युरोपियन युनियनको हन्डी खाने चीनको हन्डी खाने जसको पनि हन्डी खाएर आउने नालायकहरुलाई हामीले नेता मान्दै गर्दाको परिणाम हो यो अनि 34 वर्षसम्म यस्तै नेता नालायकहरुलाई थाहा पाउन नसक्ने हामी जनता नालायक होइन 34 वर्ष भएन आज 46 सालमा बौद्ध लागो यो हाम्रो सोझोपना हो हामी जनताको सोझोपना हो बुझ्नुभयो हामी जनताहरु के हुन्छौं भने एकछिनमै भावुक हुन्छौं एकछिनमै हामी के छौं हामी दिमागले निर्णय लिँदैनौं मनले लिन्छौं के हामी मनमुटुले निर्णय लिन्छौं किन भन्दा नेताहरुले दुईटा कुरा भावनात्मक कुरा गरिदिए भने हामी त्यतैतिर पल्टिन्छौं हामी हाम्रो कमजोरी हो त्यो किन भन्दा हाम्रो सज्जनपना हो त्यो शालीनता हो जनताको शालीनता माथि इनरले पटक पटक दर्जनौं पटक खेलबाड गरेको बलात्कारै भनी यी नालायकहरुलाई चाहिँ नि नपन्छाएसम्म त्यसकारणले त मैले अहिले भन्छु नि यो देशमा यदि अस्तित्व कायम गर्ने हो देशको अस्तित्व र जनताको अस्तित्व देशलाई कायम गर्ने हो भने राजा सहितको लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्था चाहिन्छ तपाईले चाहिन्छ भनेर हुन्छ कसरी ल्याउनु जनताले चाहिसकेका छन् मरेको मान्छे फेरि फर्किन्छ अर्जुन पराजुलीको कविता याले सुन्नु भने मैले तपाईलाई अघि अनौपचारिक रूपमा सुने अर्जुन पराजुलीले कविता भन्दैमा यो देशमा जनताले जे त्यो अर्जुन पराजुलीले कविता भनेर हिजो गणतन्त्र आको हो ६२ ६३ सालमा त्यति बेलाका एउटा कवि हुन् अर्जुन पराजुलीले राजा बनाइदिनुस् राजा बन्नका लागि थिएन नि त उनले अथवा उहाँलाई प्रधानमन्त्री बनाइदिनुस् प्रधानमन्त्री बन्नको लागि भन्या भए त लोकतन्त्र गणतन्त्र आइसकेपछि बन्थ्यो होला नि त उनी त परिवर्तनका लागि गरेथे थिए नि कसले दियो र बन्नु बिचारा अर्जुन पराजुलीलाई कसले दिन्छ र बिचारा त्यो कवि मन भएको मान्छे त्यो चाहिँ जनताको पक्षमा बोल्ने मान्छे त्यो देशको पक्षमा बोल्ने मान्छेलाई कसले दिन्छ ठाउँ तिनलाई त उपयोग मात्र गर्छन् जस्तो रमेश रायनलाई कम्युनिस्टहरुले कहीं ठाउँ दिए रमेश रायनले त जिन्दगी भरि नै देशको चाहिँ गीत गाए जनताको गीत गाए त्यही जनताको गीत र देशको गीतलाई उपयोग गरेर कम्युनिस्टहरु सत्तामा आए रमेश रायन कहाँ हराए देख्नुभयो त्यही कारणले दिदैनन् इनर गलत तत्त्व कसैबाट सञ्चालित हो कुनै तत्त्वबाट कुनै विदेशी यो चाहिँ नि यो के रे सञ्जालबाट चाहिँ नि सञ्चालित तत्त्वहरुले यो काम गर्न दिदैनन् त्यसकारण यस विषयमा धेरै बस पैरवी नलम्याउनु अब राष्ट्र संस्था त तपाईले भन्नु भने कसरी ल्याउने के राष्ट्र संस्था कसरी जनताले ल्याउने जनताले चाह्यो भने राष्ट्र संस्था आउँदैन को जनता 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 छन् किन छैनन् अस्ति जनता जति विदेश पठाएको होइन एयरपोर्टबाट देख्नु भएन लाइन लागेर अस्ति भक्तपुरमा देख्नु भएन अनि कति दिन त हैन जनता त राजा हेर्न आइन त रत्न पार्कमा एउटा बाँदर नचाहे पनि मान्छे त 2000 मान्छे त्यही जम्मा ए सर पन्छेको राजालाई चाहिँ हेर्न जानी अनि यही भएर खाइपाइ आएका चाहिँ नेताहरुलाई चाहिँ हेर्नै नजानी स्थिति चाहिँ कसरी निर्माण भयो भन्नुस् न त्यो जवाफ दिनुस् त मलाई आफैले चुनेर पठाएको नेतालाई चाहिँ हेर्नै नचाहनी नामै सुन्न नचाहनी भए जनता अनि अब आफै पन्छेर गएको गद्दी छोडेर गएको राजालाई चाहिँ सबै हेर्न चाहन्छन् भने त्यो जनताले राजा चाहेको हो भन्ने कुरा बुझ्नु पर्दैन भने अनि राजा त चाहियो तर जनताले कस पहिला लोकतन्त्र जनताले ल्याए थिए गणतन्त्र नेपाली जनताको आन्दोलनबाट आयो देखाउन त जनताले देखायो त हो नि तर डेमोन्स्ट्रेसन कसले गरेको विदेशीको 46 सालको आन्दोलनमा डेमोन्स्ट्रेसन कसले गरेको हो त इन्डियनले ल्याएर गरेको नि हैन अमेरिकनले ल्याएर गरेको पनि हैन त्यही नेपालीले डेमोन्स्ट्रेसन गरेको हो हैन ६३ ६२ ६३ को आन्दोलनमा पनि त्यही नेपालीले डेमोन्स्ट्रेसन गरेको गलत इन्फ्लुएन्स गरेर गलत तरिकाले चाहिँ नि अब चाहिँ नि सुझबुझ गराएर हैन अब चाहिँ त्यसरी जनता सुझबुझ हुँदैनन् त्यसरी डेमोन्स्ट्रेट पनि हुँदैनन् उनीहरु आफै तरिकाले स्वस्फूर्त तरिकाले डेमोन्स्ट्रेट भएका छन् राजाले बोलाएर आका हुन अस्ति त्यत्रो जनता भक्तपुरमा भोलि यही बसन्तपुरमा कार्यक्रम हुँदैछ राजाको पछि कति मान्छे आउँछन् थाहा पाउनु होला फेरि तपाई भन्नु होला फेरि इन्द्रचोकमा त्यत्रो मान्छे त्यतिकै भइरहन्छन् त्यही मान्छे देखिए हुन् भन्नु होला फेरि त्यो गलत कुरा नगर्नु केपीओलीले भन्या सुन्नु भएन राजा भक्तपुर पुग्दा केपी ओलीले के भने कहाँ यसो गाई जात्रा कुन जात्रा सात्रा चले रहेछ भनेर आका रहेछन् मान्छेहरू त्यही हेरेर आएको नेवार समुदायको राजधानी काठमाडौँ नेवार समुदायको बसोबास बाहुल्यता भएको यहाँ चाडपर्व भयो सुन्नुभयो होला नि त तपाईले उहाँको पनि दिमागले काम गर्न छोडिसकेछ के किन भन्नुस् न उहाँले बनाएको राष्ट्रपति उ त्यहाँ जनकपुर जानुभएको थियो त कति आयो मान्छे तर राष्ट्रपति त मान्छेका लागि आमसभा गर्नका लागि भाषण भीषण गर्नका लागि र व्यवस्था परिवर्तन गर्नका लागि गाथेन नि अनि राजा चाहिँ राजा त गणतन्त्र फालेर राष्ट्र संस्था ल्याउनका लागि मान्छेले लगे हैन राजा त आफैका हो अहिले भक्तपुरका जनताले बोलाएको राजा त तलेजुको दर्शन गर्न गएको हुन् त्यतिकै जनता आउँछन् राजाको पछाडी राजा आऊ देश बचाऊ भन्न जान्छन् कहाँको जनताले बोलाउनु राजाले बोलाउने बिचारा बोलाकै होइनन् उनले त उनको पछाडी त आफै आउँछन् जनताहरु किनभने अब कसैले पनि केही नगर्ने देखिसपछि कहाँ जाउँ अनि हिजो किन फाले त जनताले यिनै जनता हैन राजालाई फाल्दाखेरि यो सिंगो चक्रपथ घेर्दाखेरि कहाँ अहिले राजाको मान्छे भन्दा धेरै मान्छे कहाँ फाले जनताले हरिराम। अब यही त कुरा बुझ्नु भएन तपाईँहरूले। जनताले फाले, तपाईहरु जस्तै पत्रकारलाई बोलाएर राजगद्दी मैले आजबाट जनताले जनताको नासो जनतालाई बुझाएँ संविधान सभाको पहिलो बैठकले घोषणा गरे हैन र। राजाले नारायण हेटी छोड्नु भन्दा अगाडि संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणा गरिसकेपछि राजा चाहिँ अब ठिक ठाउँमा आउनुभयो, अब ठिक ठाउँमा आउनुभयो। संविधान सभाका ती नालायक सदस्यहरु जसले आज यो संविधान चुइनी नाङ्लो जस्तो मान केरे चाल्नो जस्तो यो संविधान बनाए, जुन संविधानको कारणले आज नेपाल देश नरहने अवस्थामा पुगेको छ है। यो लुटेराहरूले लुट्ने एउटा चाहिने दस्तावेज बनाए, त्यो दस्तावेज बनाउनको लागि खटिएका चाहिने औँठा छाप त्यो चाहिने संविधान सभाका सदस्यहरू जसले संविधानमा के लेखिएको छ भनेर सो सहज रूपमा पढ्न पनि जान्दैन थियो। तपाई संविधान सभाका सदस्यहरूले किताब 601 जनाले बनाउने हो र संविधान, भन्नु त विज्ञले होला नि त, थोरै मान्छेले नै 601 जना किन चयन भयो त। अब मलाई कुरा कम्प्लिट गर्न दिनुस्, बीचमा क्वेशन नगर्नुस्। के भनेको भने मैले 601 जना सांसद चयन हुँदै गर्दाखेरिमा ती के गर्न आएका विज्ञले बनाउनु भयो, विज्ञले आए भइहाल्यो। 601 जनाले भत्ता सुविधा चाहिने दुई चोटिसम्म संविधान सभा गरेर 50 अर्ब खर्च गरेर संविधान निर्माण गर्नु पर्थ्यो, विज्ञले भए त 50 करोड खर्च गरेको भए त पुगिहाल्थ्यो होला। 50 अर्ब किन गर्यो, 100 टाइम्स किन गर्यो? 601 जना आउने भनेको के कपुरीको पढ्नलाई आउने हो संविधान सभामा? संविधान सभामा बारखरी पढ्नलाई उत्रिनलाई आएको हो? हेर्नु संविधान सभाको सदस्यले गरेको भाषण, लेखेको भाषण पढ्दै गरेको तपाईलाई लाज लाग्छ त्यति बेला त्यो भाषण सुन्दै गर्दा? हेर्नुस् अहिले पनि युट्युबमा भेटिन्छ त्यो भाषण। भनेपछि ती संविधान सभाका सदस्य लायक थिए र तिनले बनाएको संविधान सही हुन्छ, तिनले बनाएको संविधानबाट मुलुक बन्छ, अनि तिनले संविधान सभामा जे निर्णय गरे त्यो निर्णय जनताले मानिदिएको कारणले त आज यस्तो भयो। अनि तपाईले यसरी अनि आक्रोश गरिरहदा सुन्नुस् राजालाई, अनि ती संविधान सभाको सदस्यले नफाल्न के फाल्छन् त? के भन्दा तिनलाई त राजा फाल्ने के हो, राजा फालिँदा के हुन्छ, राजा नहुँदा के हुन्छ, अथवा यो देश नरहँदा पनि के हुन्छ, यो देशमा विदेशी तत्त्व आएर हाबी भयो भने के हुन्छ भन्ने सम्बन्ध थाहा थिएन। त्यो त बर्गर र पिज्जा खाएर दङ्ग परेका थिए, कोदोको रोटी पनि खान नपाएका बेवकुफहरू बर्गर र पिज्जा खान पाथे दङ्ग परेका थिए हैन। को एजेन्टले आएर आफूलाई परिचालन गरिरहेको थियो त्यसम्म उसलाई थाहा थिएन। भनेपछि यस्तो नालायक तत्त्व जो चाहिँ नि एउटाले बोलिदिएपछि अनि 600 जनाले चाहिँ ताली ठोक्ने तत्त्व त्यहाँ आएर बसेको थियो। 1-2 जना छिटफुट कोही व्यक्तित्वहरू थिए होला, उहाँप्रति मेरो रेस्पेक्ट पनि छ, किन भन्दा त्यो संविधान सभामा तर 99% चाहिँ त्यहाँ गलत मान्छेहरू थिए, बेवकुफहरू थिए। यही नेताहरूले चयन गरेर लिएर आएका बेवकुफहरू जो बारखरी पढ्दै थिए त्यहाँ आएर बारखरी पढ्नको लागि संविधान सभाको सदस्य भएर आउने हो। वैदेशिक सम्बन्ध कूटनीतिक कुरा गर्नुहुन्छ भने प्रचण्ड अमेरिकाको न्युयोर्कमा राष्ट्रसङ्घीय सभामा भाग लिन पुगे, त्यहाँबाट चीन पुगे र अहिले लासामा छन्। तपाईँ र म कुरा गरिरहँदा प्रचण्ड त्यसरी फर्केर आइसकेपछि पक्कै पनि यो कुरा अमेरिकालाई चीन भ्रमण रुत्ने छैन, चीनलाई अमेरिकाको भ्रमण रुत्ने छैन, भारतलाई यी दुईटै नरुत्ला। अब प्रचण्डले ब्यालेन्स गर्न सक्छन् कूटनीतिक पहलबाट। तर धेरै मान्छेले के भनिरहेछन् भने प्रचण्डले यही वर्ष भारतको भ्रमण गरे, प्रचण्डले यही वर्ष अमेरिका भ्रमण गरे, यही वर्ष चीन भ्रमण गरे। प्रचण्ड यस्तो समायोजनकारी नेता देखिए कि तीनवटै शक्ति राष्ट्रहरूले उनले विश्वासमा लिन सके नगरे के गरून् त बिचरा? न 24 घण्टाभित्र जानुपर्ने हो, न 48 घण्टाभित्र बाहिरिनु पर्ने हो, त्यो ठेगान छैन त। अनि भयवरको ठाउँमा जान त पर्यो, भयवरको प्रभुहरूको दर्शन त गर्नु पर्यो, भयवरको प्रभुहरूलाई म गर्दैछु हजुर मलाई समय दिनु पर्यो त भन्नु पर्यो। अनि यही कुरो म कहाँ गएका छन् उनी जानुन्। तपाईँ अब छन् त्यो डिप्लोमेसी त्यो चातुर्यता यदि हुन्थ्यो भने तपाईँ छ नि अमेरिका र चीन भनेको उत्तरी ध्रुव र दक्षिणी ध्रुव हो कि न चुम्बकको, त्यो जस्तै हो कि न? त्यस्तो ठाउँमा गएर एउटा दक्षिणी ध्रुवमा गएर त्यो दक्षिणी ध्रुवसँग डिल गरेर त्यसैबाट त्यहाँ प्लेन चढेर फेरि अर्को यो त उनको कुटिलता हो नि त। यो त के कुटिलता हो? यस्तो पनि कुटिलता हो दुबै देशले विश्वासमा लिन सकेको उत्तर र दक्षिणलाई विश्वासमा लिगिलिन त भोलि परिणामले पो थाहा हुन्छ त। के त्यस्तो कुनै खतरा देख्नुहुन्छ? परिणामले थाहा भइहाल्छ नि, अनिष्ट हुने सम्भावना। प्रचण्ड फर्केर आएपछि देखिहाल्नुहुन्छ नि त्यो परिणाम त के हुन्छ। प्रचण्ड आएपछि के हुन्छ त? पछि परिणामले आउँछ। अहिले मैले भन्ने कुरा हो र यो परिणाम नराम्रो आउँछ, अनिष्ट हो, परिणाम अनिष्टकारक आउँछ, परिणाम खतरनाक आउँछ। यतिसम्म हामीले भन्न सक्छौं। के हुन्छ भन्ने हामीले भन्न सक्छौं। प्रचण्डको कुर्सी रहन्छ अथवा जान्छ। अब प्रचण्ड चाहन्छन् प्रचण्ड ज्यान जोगाउँ, धन जोगाउँ र कुर्सी जोगाउँ भन्ने चाहन्छन्। अब त्यो के जान्छ चाहिँ त्यो समयले देखाउँछ। भनेपछि अनिष्ट चाहिँ हुन्छ, अनिष्ट त पक्कै हुन्छ। तर भारतमा गएर मुर्रा भैँसी ल्याउने सहमति गरेका प्रचण्ड चीन पुगेर चाहिँ भैँसीको मासु निर्यात गर्ने सहमति गरेर आए। त्यही मुर्रा काटेर बेच्छन्, अब 15वटा मुर्रा काटेर एक्सपोर्ट गर्नु। अब यहाँ के छ उत्पादन? कोही भैँसी नै। तर 13 बुधे सहमति त गरे नि, भैँसी कहाँबाट ल्याउने? त्यही भैँसी फेरि भारतबाट ल्याउने होइन होला र? त्यही पन्जाबबाट भैँसी ल्याउने त होला नि, अनि त्यही भैँसी ल्याएर यहाँ काटेर उहाँलाई बेच्ने त होला नि, होइन? तर एउटा गलतको कुरा गरे प्रचण्डले। बीआरआईमा कटिबद्धता जनाए अनि असंलग्नतामा चाहिँ हामी विश्वास गर्छौं कुनै पनि देशमा संलग्न भएर हामी कसैको पक्षमा लाग्दैनौं भने प्रचण्डले चीनमा पुगेर त्यो त भन्ने आँट गरे नि हैन। अब हामी चीनको पनि हैन त्यसलाई आँट भन्नुहुन्छ। असंलग्नताको कुरा गर्ने मान्छेले अमेरिकामा गएर एमसीसी हामी लागू गर्छौं भन्ने हैन। अमेरिकनहरु आएपछि हामी एमसीसी अहिले लागू तत्काल गरिहाल्छौं। आज एमसीसी को अध्यक्ष आउँदै छिन् फेरि सुन्नु है भन्ने। अनि त्यसपछि ठ्याक्कै दक्षिणी ध्रुवसँग मेल नखानी उत्तरी ध्रुवसँग गएर फेरि के गर्ने बिहारै चाहिँ हामी लागू गरिहाल्छौं भन्ने। त्यही हो कूटनीतिकता भनेपछि त्यही हो असंलग्नता। अमेरिकामा गएर असंलग्नता भन्नुहुन्छ। अमेरिकामा गएर एमसीसी गर्छु र चीनमा आएर बिहारै गर्छु भन्ने प्रचण्डको नेपाल आएस्ता ढाडै भाचिन्छ के अनि तपाईले भने असंलग्नता यही हो ढाडै भाचिने हो त दुबै पनि संलग्न हो नि म असंलग्न छु भन्ने हो नि ढाडै भाचिने हो त नि। अनि के हुन्छ त्यो त परिणाम देखाइहाल्छ। अनि यही बेला एमसीसी को अध्यक्ष नेपालमा आएकी छिन्। त्यो प्रचण्डले जति बेला नेपाल असंलग्नतामा विश्वास गर्छ बीआरआई कार्यान्वयन गर्छु म यो प्रति सकारात्मक छु भन्दै थिए त्यही बेला नेपालको प्रधान सेनापति आईपीएस जो एमसीसी अन्तर्गतको आईपीएस सैन्य रणनीतिसँग सम्बन्धित छ त्यसको 13औं सम्मेलनमा भाग लिन उनी भारत पुगे। अनि प्रचण्ड उता त्यसो बोल्दैछन् यता प्रधान सेनापति त्यसो गर्दैन यहाँ हुँदैछ के भइराछ। अनि यता एमसीसी को अध्यक्ष आज नेपाल आउँदैछ। तपाईले राष्ट्रिय अन्तर्राष्ट्रिय नीतिमा असंलग्नता चाहिँ कहाँ देख्नुभयो भनेर मैले सोधेको बोलेका प्रचण्ड भने के सबै ठाउँमा संलग्न हुने हेर्नुस् है सबै ठाउँमा संलग्न हुने अनि हामी असंलग्न हुँ भनेर कसरी हुन्छ। अनि यो सम्भव छ भने प्रचण्डको केटाकेटी पनि बच्चापन हेर्नुस् त्यो चोकचोकमा कहिले कहिले यस्तो दिमाग बिग्रेको मान्छेहरु देख्न पाइन्छ के एकैछिनमा रुन्छ एकैछिनमा हाँस्छ एकैछिनमा एक्सन गर्छ एकैछिनमा एउटा कुरा भन्छ एकैछिनमा अर्को कुरा भन्छ हो यस्तै स्वभाव यिनीहरु भने प्रचण्डको तार खुस्क्यो। तार अहिले खुस्क्यो हैन तार सोही भइदिया भए त 10 वर्ष जनयुद्ध गरेको नेताको गतिविधि यस्तो हुन्छ आज हेर्नुस् त। यिनको भ्रमणले कति नालागी बन्छ आशा लाग्ने केही देख्नु भएन केही छैन कुनै आशा लाग्ने कुरा केही पनि छैन। भइदिएको भए म पनि त्यो चाहन्थे निराशा मैले पनि चाहेको हो र यो देशको 3 करोड जनताले चाहेको आशा राखेकै हो कुनै बेला प्रचण्डमाथि तर छैन। अब असम्भव कुरा नगर्नुस्। अब त्यसो भए सेनाको मनोविज्ञान के पाउनु भएको छ सेनाको भिजन मनोविज्ञान अब सेनाको मनोविज्ञान भनेको सेना सधैँ जनतासँग छ अनि आईपीएसमा गएर सेना जनताको र राष्ट्रको हो। अब यस कारणले जनताको पक्ष एउटा कुरा जनता एमसीसी का विरोधी छन् यहाँलाई थाहै छ सेना र जनता राष्ट्रको हो भनेर यहाँले भनिरहनु भएको छ। प्रधान सेनापति आईपीएस जो एमसीसीसँग जोडिएको छ त्यसको सम्मेलनमा भाग लिन यति बेला भारतमा छन् अनि सेनाले जनतालाई साथ दिन्छ कि एमसीसीलाई साथ दिन्छ। सेनाले जनतालाई साथ दिन्छ। अनि किन गएको त त्यो किन गएको चाहिँ एक्चुअली प्रधान सेनापतिले तपाईले तपाईले भनेको कुरा मिलेन नि त सोध्नु हैन नि त्यो मिल्छ कानिर गरे मिल्छ भन्देखि तपाईँ चाहिँ नि एउटा प्रधान सेनापतिले के गरे अथवा चाहिँ नि प्रधान सेनापति राष्ट्रिय नीति अनुसार चल्न पर्छ कि पर्दैन भन्ने कुरासँग चाहिँ महत्त्व राख्ला। किन भन्दा अहिलेसम्म त प्रधान सेनापति चाहिँ यिनै लफङ्गाले बनाएको राष्ट्रिय नीति अन्तर्गत चाहिँ चलिराखेका छन् नि त। भोलि जनता सडकमा उठ्सके बित्तिकै जनताको पक्षमा उनी आफै उठ्छन् उनीहरू आफै उठ्छन् सेना आफै उठ्छन् तर मान्छेलाई विश्वास छैन क्या। प्रधानमन्त्री चाहिँ उता गएर असंलग्नताको कुरा गर्छन् बीआरआई को कुरा गर्छन् प्रधान सेनापति त्यही बेला प्रधानमन्त्री दुईटा डुङ्गामा खुट्टा राख्छन् अनि म डुङ्गामै चढेको छैन भन्छन् हामी यो कुनै पनि डुङ्गामा चढेको छैनौँ हामी जमिनमै जाउँ भन्छन् हेर्नुस् है। अब त्यस्तो कुरालाई पनि तपाईँ मान्नुहुन्छ। अब देशको कुरा गरौँ त अलिकति देशमा हेर्नुस् त भद्रगोल यहाँ एकातिर शिक्षकको आन्दोलन चलिरहेछ एउटा समूह चाहिँ हामी सरकारसँग सहमति गऱ्यौँ भनेर घर फर्क्यो अर्को समूह प्रहरीसँग धक्काधक्की गर्दैछ तपाईँ र म कुराकानी गर्दा पनि बानेश्वरमा आन्दोलन जारी छ। अनि चिकित्सकहरूले माइती गरेर ठप्प पारेका छन् हाम्रो असुरक्षा भयो डाक्टरहरू कुटिए अब हाम्रो सुरक्षा नहुँदासम्म र गृहमन्त्रीले राजीनामा नदिँदासम्म हामी आन्दोलन फिर्ता लिँदैनौँ भनेर सम्पूर्ण काठमाडौँ ठप्प पारेका छन् चिकित्सकले। चिकित्सक आन्दोलनमा शिक्षक आन्दोलनमा वकिल आन्दोलनमा प्राध्यापक आन्दोलनमा के भएको देशमा कसैको चित्त बुझेकै छैन त नेताको बाहेक नेताको परिवारको बाहेक नेताको आफन्तको बाहेक कसैको चित्तै बुझेको छैन त्यो व्यवस्थामा। अनि के गर्छन् आन्दोलन नगरेर भोलि तपाईँ यही आन्दोलनमा तपाईँ आफै जानुपर्ने हुन्छ तपाईँ आफै आन्दोलन खिच्दै हिँड्ने मान्छे तपाईँ चाहिँ आन्दोलनमा बस्दिनु हो नि अनि त्यति बेला को खिच्ने भनेर फेरि खोज्नु होला। अनि कसैसँग कसैलाई समानताको कुनै व्यवस्थै छैन त खालि नेता र नेताको परिवारको पृष्ठपोषण गर्ने बाहेक यो संविधान यो व्यवस्थाले गर्नै सकेन त अनि के गर्नु। अब कानुनको कुरा गर्छन् नि त यहाँ अहिलेकै कानुन मन्त्रीको कुरा गरौँ न त उहाँमाथि आरोप लाग्यो के उहाँले पितृकले मत हालेर चुनाव जितेको भनेर आरोप खेपिरहनु भएको छ गएको चुनावमा स्याङ्जामा 4-500 त त्यो मरेकाहरूले भोट हाले भनेर त आइरहेको थियो। अनि त्यति बेला जो चाहिँ त्यति बेला त्यहाँको निर्वाचन अधिकृत हुनुहुन्थ्यो प्रमुख निर्वाचन अधिकृत उहाँ चाहिँ एकाएक न्यायाधीशमा सिफारिस हुनुभयो त्यो धनराज गुरुङले ऋण तिर्नु भयो भनेर अहिले उहाँमाथि चाहिँ त्यो लागिरहेको थियो। त्यो निर्वाचन खारेज हुन्थ्यो यदि वास्तवमा तिनी चाहिँ निर्वाचन अधिकारीले सही नगर्दिएको भए, तिनले सहजता नगर्दिएको भए त्यो निर्वाचन खारेज हुन्थ्यो। धनराज गुरुङ हार्न पनि सक्थे। अनि अहिले त्यो गुण नतिरेर के तिरुन्थ्यो बिचारा? पास त एग्जाम त भए, न्यायाधीशको एग्जाममा पास भएको त एग्जामै हो। अनि कचुली जातले नि अनि फेल भएकोले नबोलाएर कसलाई बोलाउने? फेल भएकोले न्यायाधीश बनाइराछन्। अनि के भएको हो सर? पास भएको तपाईं त वकिल है। हे सर पास तपाईं त वकिल है। वकिलहरु फेल भए पनि न्यायाधीश हुन पाइन्छ? पास भएकोलाई न्यायाधीश बनाएको भए, योग्यलाई न्यायाधीश बनाएको भए आज न्यायालयको गतिविधि त्यस्तो हुन्थ्यो भने। अन्तिम इच्छा हो नि, अन्तिम सत्य भनेको न्यायालय हो नि त। अन्तिम मान्छेको चाहिँ अन्तिम विश्वास भनेको त न्यायालयमा गएर अडिएको हुन्छ नि त। हैन त्यो न्यायालय किन यत्रो यसरी फेल हुन्थ्यो? सही मान्छे, सक्षम मान्छे, पास भएको मान्छे, योग्य मान्छे, असल मान्छे, राम्रा मान्छेलाई बनाएको भए आज यस्तो अवस्था हुन्थ्यो त भने हुँदै हुँदैन थियो नि। अब गुण तिर्नलाई न्यायाधीश बनाउने, अनि बालकृष्ण खाँड र टोपबहादुरहरूलाई जेल हाल्ने, टेकनारायण पाण्डेहरूलाई जेल पठाउने आदेश दिने न्यायाधीशको चाहिँ रुकुम सरुवा गरिएको छ, दुर्गममा सरुवा गरिएको छ। यो के हो नि? हेर्नुहोस्, हिजो तिनै न्यायाधीशलाई इन्फ्लुएन्स गरे, उसलाई के अरे बालकृष्ण खाँडहरूलाई लगायतलाई जेल हाल्नलाई। किनभन्दा बालकृष्ण खाँड चाहिँ यस्तो निस्किया थियो कि काङ्ग्रेसभित्र अहिलेको संस्थापनभित्र बालकृष्ण खाँडको विकल्प कोही पनि थिएन। शेरबहादुर पछाडि बालकृष्ण खाँडको विकल्प कोही पनि थिएन। त्यही प्यानलले त्यसैले नै अहिले उनलाई जेल हाल्ने व्यवस्था मिलाएको छ। अनि नत्र सुन्नुहोस् नत्र त्यही चाहिँ नि यस्तै केस, यो जस्तै केस त्यो उसबाट चलेको के अरे त्यो अब चाहिँ नि ललिता निवास काण्डमा चाहिँ नि निर्णय गर्ने यो दुई दुईजना प्रधानमन्त्रीहरू अहिले चाहिँ नि अहिले त सर्वोच्च अदालतले कारण देखाउ आदेश त लागू गर्यो। माधव र बाबुरामलाई किन मुद्दा चलाएको? मुद्दा किन गरेनौ? अब चाहिँ लीलामणि पोखरेललाई किन चलाएनौ मुद्दा भनेर त सोध्यो नि त अदालतले। भनेपछि तिनलाई चाहिँ मुद्दा नचलाउने, अनि त्यो आफूलाई काँडो हुने मान्छेलाई चाहिँ फ्याँक्नको लागि मुद्दा चलाएको त देखियो नि। नेपालको राजनीति कसरी चलिरहेछ? नेपालको राजनीति नितान्त व्यक्तिगत इच्छा र चाहनामा चलिरहेको छ। यिनै नेता र बदमासहरूको इच्छा र चाहनामा चलिरहेको छ। अब कहिलेसम्म चल्छ यसरी? होइन, अब चल्दैन, अब लामो समय चल्दैन, मिति पुग्यो हैन? मिति पुग्यो। तर राजेन्द्रजी, हिजो राज संस्था हामीले देख्या हैन र 62-63 भन्दा अगाडि जति बेला 10 वर्षको द्वन्द्व थियो त्यो बेला नेपालमा राज संस्था नै थियो। 10 वर्षको द्वन्द्व हुँदा 17,000 मान्छे मर्दा नेपालमा राज संस्था नै थियो। 58 सालपछि अथवा अझ 61 माघपछि त राजाले सक्रिय भएर आफै शासन सत्ता चलाए। त्यति बेला पनि माओवादी र सरकारको बीचमा द्वन्द्व भएर मान्छे दिनरात मरेको मरै थियो। त्यही 62-63को आन्दोलनपछि शान्ति सम्झौता भएपछि तपाईले लास सास गर्न छोड्ने दिन आएको होइन? पत्रिका पढ्यो लास गर्नुपर्ने, टिभी हेऱ्यो लास गर्नुपर्ने, रेडियो सुन्यो लास गर्नुपर्ने, सास गर्नुपर्ने अवस्था थिएन? राजा हुनुभन्दा अगाडि के यहाँ राम राज्य थियो? राम राज्य थिएन, राम राज्य थिएन, राम राज्य। आज जनताको छोरो राष्ट्रपति, जनताको छोरी राष्ट्रपति हुने दिन ल्याएको छैन? जनताको छोरो राष्ट्रपति भएको छ भने तपाईले चाहेको मान्छे राष्ट्रपति भएको छ। कसैको एजेन्डा हुन्छ? आफैले चाहेको, एकजनाले चाहेको मान्छे राष्ट्रपति हुने। तपाईले जनताले चाहेको मान्छे राष्ट्रपति भएको छ? को राष्ट्रपति भएको छ? सर्वसम्पन्न संसदका पदाधिकारी संसदहरूले भोट हालेर बनाएको। जनताले चाहेको राष्ट्रपति हुन्थ्यो भने त डाक्टर जगमान गुरुङ जस्तो मान्छे राष्ट्रपति हुनु पर्थ्यो, त्यसपछि जनताले चाहन्थे। त्यस्तो किसिमको चाहिँ जनताले भोट हाले होइन? रामचन्द्र पौडेलले कहाँ जनताले भोट हाले? राष्ट्रपतिलाई जनताले भोट हाल्छ भने त्यो जो प्रतिनिधिले तपाईको संसदहरूले राष्ट्रपति चयन गर्न भोट हाले तिनीहरू जनताले पठाएका सांसद थिएनन्? हरे राम, जनताले रक्सी र मासु खुवाएर अनि गलत कुरा भनेर नजान्ने आँगन टेढो भनेर हुन्छ। तपाईहरुले चुनाव जित्दा चाहिँ ठीक हुने, अनि अरूले चुनाव जितेर आउँदा चाहिँ रक्सी र मासु खाएको हुने। त्यो तपाईले बुझ्नु भएन के? हामीले रक्सी र मासु खुवाएनौ, हामीलाई भोट दिएनन् जनताले, यो कुरा बुझेनन्। त्यो त हरुवा गोरुको छेरुवा दाउ हो के राजेन्द्र? राम्रो काम गर्न जान्छौं हामी, संविधान त्यहाँ उकेरे संसदबाट भत्ता सुविधा केही पनि लिँदैनौ, हाम्रो आफ्नै थोत्रो मोटरसाइकल हामी पैदल गएर त्यहाँ चाहिँ संविधान त्यो केरे संसदमा चाहिँ जनताको पक्षमा बोल्छौं भने मान्छेलाई चाहिँ उनीहरुले बुझेनन् त्यति बेला। अब अहिले कस्तो भने अब के गरिसक्यो, दैलो देख्यो भने जस्तो भाषा क्या अहिले, बुझ्नु भएन यो भाषा जनतालाई? किनभने यिनले गएर केही त गरेनन्। यदि त्यस्तो भाथ्यो भने जनता सडकमा आएर गुठी विधेयकको बेला जस्तो सडकमा उत्रनु पर्यो नि जनता। खोइ त तपाई माइती घरमा जनता देख्नु भएको छ, यही त रत्न पार्कमा जनता देख्नु भएको छ भन्दैछु। अब जनआन्दोलनको घोषणा हुँदैछ केही दिनमा। मङ्सिर कति भए कमल थापाले पनि तेस्रो जनआन्दोलन घोषणा गरे। मङ्सिरभरिमा आन्दोलन, निर्णायक आन्दोलन हुँदैछ होइन? यो देशमा राजा सहितको प्रजातन्त्र स्थापना हुँदैछ, यो संविधान फ्याँकिँदैछ, यति कुरा प्रष्ट हुनुहोस्। तर त्यसको लागि सेनाको समर्थन पनि भइसकेको छ। किन भन्दा सेना जनताको पक्षमा छ, बुझ्नुभयो यो देशको सिस्टम। अनि पहिला राजालाई नारायणहिटीबाट नागार्जुन पठाउँदाखेरि सेना कहाँ गएर थियो? त्यति बेला त प्रधान सेनापति रोग मांगत कटुवाल नै हुनुहुन्थ्यो, दरबारमै हुर्केको प्रधान सेनापति हुनुहुन्थ्यो, उहाँ कहाँ हुनुहुन्थ्यो त्यतिबेला? यही त कुरा बुझ्नु भएन। त्यतिबेला सेनाले साथ किन नदिए? हैन, यही त कुरा बुझ्नु भएन। किन भन्दा जनतालाई चाहिँ नि यी बेवकुफहरूले उचालेका थिए नि त। राजा भएन भने त यो देश तुरुन्तै समृद्ध भइहाल्छ भन्ने उचालेका थिए नि त। त्यही भएर जनता त यतापट्टि थिए नि त, यी दलको पछाडि थिए नि त। अनि सेनाले त जनताले जे चाहे त्यही गर्ने हो, जनताले जे चाहे त्यही गर्ने हो। त्यसकारणले त्यतिबेला सेना मौन थियो। अब अहिले जनताले यिनको विरुद्धमा चाहेका छन्, यिनलाई फ्याँक्न चाहेका छन्, नयाँ चिज ल्याउन चाहेका छन्, हैन केही चिज पुरानै चिजलाई पनि स्थापित गर्न चाहेका छन् र त्यो चिज सहितको चाहिँ नि यो देशको चाहिँ नि शान्ति समृद्धि चाहेका छन्। त्यसकारणले सेनाले जनताको साथ दिन्छ। सेनाले कहिले हुन्छ आन्दोलन घोषणा? जनता सडकमा आउने र सेनाले साथ दिने, त्यसपछि राज संस्था फर्किने भन्नुभयो तपाईँ? तत्कालै हुन्छ, तत्कालै आन्दोलन जनआन्दोलन घोषणा हुन्छ, निर्णायक जनआन्दोलन घोषणा हुन्छ। मङ्सिर यो छठ पछाडि आन्दोलन हुन्छ, भयङ्कर ठुलो जनआन्दोलन हुन्छ। त्यो जनआन्दोलनले यो सत्ता, संविधान, यो अहिलेका बेवकुफहरूको शक्तिलाई निस्तेज बनाउँछ। त्यसपछि आएर नयाँ संविधान बन्छ। तर यस्ता नालायक 601 जना सांसद राखेर होइन, बुझ्नु भएन, 601 जना चाहिँ नि यी बेवकुफहरूलाई चयन गरेर ल्याएर यहाँ बाह्रखरी पढाएर होइन, संविधान विज्ञले बनाउँछ। तपाईँले अघि भने जस्तो म त्यो ठाउँमा आउँछु, बनाउँछु, त्यो यो देशको पक्षमा हुन्छ, त्यो संविधान यो राष्ट्रको पक्षमा हुन्छ, यो यहाँको जनताको पक्षमा हुन्छ। होइन, हिजो माओवादीले नि 10 वर्षको जनयुद्ध गर्नुभन्दा अगाडि 40 सूत्रीय माग चाहिँ शेरबहादुर देउवालाई बुझाउँदाखेरि बडो मान्छेले के किन गर्छ माओवादीले भनेर तपाईँले अहिले जसरी भनिरहनु भएको छ नि त्यस्तै जनताका प्रतिनिधि आउँछन्, निर्वाचित भएर उनीहरूले संविधान बनाउँछन्, जनताको संविधान बन्छ, राजा महाराजाहरूको दिन जान्छ। धेरै भएको छ र तपाईँले सुन्नु भएको छैन? यसो गर्नुहोस् न, त्यसो भए तपाईले सधैं अविश्वासको प्रश्न मात्रै खडा गरिरहनुहुन्छ भने यो बहस किन चलाउनुहुन्छ? छोडिदिनुस् न बहस चलाउनु। त्यो विश्वास दिने आधार के छ तपाईहरु? विश्वास दिने आधार किन छ? हिजो जनताले धोका पाएको छैन। सुन्नुस्, यो देश चलाएको चाहिँ अहिलेसम्म यो राजाहरुकै कारणले चलेको रहेछ भन्ने कुरा त प्रष्ट भयो नि। त्यही कारणले विश्वास त्यहाँ जागिराखेको छ, बुझ्नु भएन? पञ्चायतले बनाएको त्यत्रा ठुला कारखानाहरु, त्यत्रा उद्योगहरु, त्यत्रा चाहिँ नि निगमहरु, त्यस्ता संस्थानहरु आज के कहाँ गए? यी प्रजातन्त्रवादीहरुले कहाँ लगे? समाजवाद भने त्यतिबेला थियो कि अहिले थियो? इनको समाजवाद समाजवाद हो कि त्यति बेलाको समाजवाद समाजवाद थियो रहेछ? अब त जनतालाई रियलाइज भयो होला नि। त्यही एउटा प्राइभेटले चलाएको चाहिँ सिमेन्ट उद्योग चल्ने, सरकारले चलाएको सिमेन्ट उद्योग नचल्ने, त्यो प्राइभेटले चलाएको जुत्ता उद्योग चल्ने, सरकारले चलाएको जुत्ता उद्योग नचल्ने, प्राइभेटले चलाएको चिनी उद्योग चल्ने, सुन्नुहोस् है, चिनी उद्योग चल्ने, सरकारले चलाएको चिनी उद्योग। अनि देशलाई चाहिँ के भन्ने? कृषि प्रधान देश भन्ने। एउटा भएको कृषि औजार कारखाना बन्द गर्ने, विदेशबाट हलो कोदालो किनेर लिएर आउने, बुझ्नुहोस्, यो देशको कृषि औद्योगिक कारखाना बन्द गरेको छ यो लोकतन्त्रवादीहरूले। कुरो बुझ्नुभयो? प्रजातन्त्रवादी भन्नेहरूले, यी बेवकुफहरूले कृषि औद्योगिक कारखाना बन्द गरेको छ यो देशको कृषि औद्योगिक, जसले कृषिको लागि काम गर्नु। अनि देश चाहिँ कृषि प्रधान देश भनेर बोल्ने नालायकहरूलाई लाज छैन? हैन? अनि चिनी उद्योग बन्द गरिदिने, जनताको उखु किन्ने चिनी उद्योग बन्द गरिदिने, अनि प्राइभेटले चिनी उद्योगमा उखु किन्छ, उखुको पैसा कहिले चुक्ता गर्दैन। अहिलेसम्म त्यो समस्याकै रूपमा कडा भइरहेको छ। हेर्नुहोस् है, त्यो मात्र हैन, दुग्ध विकास संस्थान डेनिस कम्पनीले, डेनिस उसले चाहिँ खोलिदिएको, डेनिस सरकारले खोलिदिएको दुग्ध विकास संस्थान जीर्ण बनाएर राखेका छन्। हेर्नुहोस् है, अब हेर्नुहोस्, यही एनटिसी, नेपाल टेलिकम जमानादेखि स्थापित भएको नेपाल टेलिकम चाहिँ घाटामा जाने अवस्थामा छ। कति बेला घाटामा जाने अथवा सिद्धिने हो थाहा छैन, तर त्यो प्राइभेटले चलाएको टेलिकम चाहिँ आज समृद्ध भएर यो देशको पैसा लगिराखेको छ भटाभट विदेशमा, हो कि भन्नुहोस् त, नाफा भएर। तर यही प्रश्न नि कांग्रेसका नेतालाई यो कसले गरेको भन्नु खोजेको छिन्? कांग्रेसकै माथि यो आरोप लाग्छ, कांग्रेस कम्युनिस्ट सबै। अब कांग्रेसलाई मात्रै आरोप छैन। 46 को परिवर्तनपछि 48 सालको आम निर्वाचनमा त कांग्रेसले बहुमतको सरकार ल्यायो, त्यसपछि उद्योग कल कारखाना बेचेको आरोप कांग्रेसले खेपिराछ। कांग्रेस एमाले सबै हो, हेर्नुहोस्। यही प्रश्न माओवादी सबै हो। यही प्रश्न कांग्रेसका नेतालाई तपाई बसेकै ठाउँमा ल्याएर सोध्दा उहाँहरु के भन्नुहुन्छ भने 30 वर्षको पञ्चायतले सुरुवातमा राम्रो काम गर्यो होला, तर अन्तिमको पञ्चायतमा अहिले जसरी भ्रष्टाचार बढ्या छ, घुसखोरी बढ्या छ, 33, 34 साल 36 सालको जनमत संग्रहपछिको पञ्चायत बदनाम भइसकेको थियो र उद्योग कल कारखाना तपाईँले अघि जति नाम कल कारखानालाई अस्ति पन्जर जस्तो अवस्थामा ल्याएर छोड्या थियो पञ्चायतले, सबै लुट्ने जति लुटिसकेको थियो, चलाउन सक्ने अवस्थामा नभएपछि हामीले बेच्या हो। तर एउटा त्रुटि कहाँनिर भएको हो भने बेच्दाखेरि जग्गा चाहिँ कौडीका मूल्यमा गए, उद्योग चाहिँ हामीले कौडीको मूल्यमा बेचेर जनतालाई बेरोजगार बनाउन खोज्या होइन, उद्योग चल्न नसक्ने भएपछि बेच्या हो भन्छन् कि उनीहरू। राज्यले अनि पञ्चायतले त लास्टसम्म आउँदा त उद्योग कल कारखाना चुसेर बर्बाद पारेर चाहिँ नि कसरी चलाउने अस्ति पञ्जर? राज्यले चलाउने, मुलुकले चलाउने, राष्ट्रले चलाउने उद्योग, सरकारले चलाउने उद्योग भनेको नाफाखोरी हुँदैन अनि कर्मचारीलाई तलब खुवाउनु पर्दैन, समतामूलक हुन्छ। किन भन्नु न, प्राइभेटसँग त्यसले के गर्छ भने समतामूलक व्यापार गर्छ, समतामूलक व्यापार गर्छ। प्राइभेटलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि त्यो सरकारी उद्योगहरू खोलेका हुन्छन्, त्यसमा नाफा खोज्ने होइन, सेवा दिने हो। त्यसले बुझ्नु भएन, राज्यको ढुकुटीबाट लगानी गरेर भए पनि त्यसलाई सेवा दिने हो, जनताको सेवा दिने हो। बुझ्नु भएन, जनताको सेवा दिने उद्योगलाई चाहिँ बन्द गर्ने, सरकारी उद्योगलाई चाहिँ बन्द गर्ने, जनता चुस्ने प्राइभेट उद्योगलाई चाहिँ यिनीहरूले लगानी गर्ने, आफै लगानी गरेर। यी सरकारी उद्योगहरू बेचेर कमिसन खाएको पैसा जति प्राइभेट उद्योगमा लगानी गरेर अनि त्यसको सेयर होल्डर भएर यी बेवकुरहरूले, बेमानहरूले चाहिँ त्यो व्यापार गरेका हुन् क्या। बुझ्नु भएन, शिक्षामा तपाईँले नाफा खोजेर हुन्छ, राज्यले चलाउने कलेजमा, युनिभर्सिटीमा नाफा खोजेर हुन्छ। त्यो जनतालाई पढाउने ठाउँ होइन, त्यो जनता छोराछोरी पढाउने ठाउँ होइन, त्यहाँ नाफा खोज्ने हो। तर त्यही प्राइभेटमा उनीहरू आफै लगानी गरेर के गरिरहेका छन् भने सरकारी शिक्षालाई चाहिँ ध्वस्त बनाइराखेका छन्। स्वास्थ्य पनि त्यही, स्वास्थ्यको स्थिति पनि त्यस्तै ध्वस्त बनाइराखेका छन्। तपाईँले वीर हस्पिटलले नाफा खोज्ने हो, वीर हस्पिटलले एउटा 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 बिरामीको उपचार गर्छ, नाफा नभए घाटामा त गज आफ्न उसैले आफैले गरेको कामबाट सरकारले सब्सिडिज दिनुपर्छ त्यस्ता उद्योगहरूलाई। संसारभरि नै त्यही नियम हो, राज्य सञ्चालित उद्योगहरूलाई सरकारले सब्सिडी दिन्छ अनि त्यसलाई जनताको सेवाको रूपमा उपयोग गर्छ। जनताले दिएको करबाट ढुकुटी बढेको हुन्छ, त्यो ढुकुटीको पैसा चाहिँ के गर्छ भने त्यस्ता उद्योगहरूलाई सब्सिडी दिने हो, राज्य प्रदत्त उद्योगहरूलाई सब्सिडी दिने हो। त्यो सब्सिडीजले चाहिँ के हुन्छ भने जनतालाई सेवा प्राप्त हुन्छ हो। यसरी फर्काउने हो, वेलफेयर सोसाइटीको चाहिँ नि परिकल्पना यसरी गरेको हुन्छ। बुझ्नुभयो, तर यसकारणले यस्ता कुराहरूलाई नाफामा गएन, घाटामा गयो, जनतालाई तलब खुवाउनु पर्छ। त्यो जनतालाई तलब खुवाउँदा कहाँ जान्छ? त्यो जनताको छोराछोरी त्यहाँ रोजगार हुन्छन्, पैसा तिनीहरूले आर्जन गरिराखेका हुन्छन्, अनि त्यो ट्याक्सको रूपमा फेरि राज्यमा फिर्ता हुन्छ, अनि त्यसलाई घाटा भन्न मिल्छ। तर व्याख्या विश्लेषण गर्ने हो। तर नि तर उद्योग कल कारखाना बेचे, तपाईँले भने जस्तो शिक्षालाई व्यापारीकरण गरे, निजीकरण गरे, स्वास्थ्यलाई निजीकरण गरे। तपाईँ र म अहिले बोलिरहेको जस्तो सञ्चार माध्यम बौद्ध लागेपछि नै खोले, बोल्न पाइयो, बोल्ने स्वतन्त्रताको हक पाइयो भनेर त उनीहरू भनिरहेछन्। त हिजो एउटा टेलिभिजन थियो, आज दर्जनौँ टेलिभिजन भए। हिजो एउटा राष्ट्र बैङ्क थियो, आज दर्जनौँ बैङ्कहरू भए, जनतालाई सजिलो भएको छ। हिजो एउटा गाउँमा बिरामी हुँदाखेरि स्ट्रेचरमा बोकेर त्यो स्ट्रेचरबाट कति टाढा ल्याइसकेपछि अस्पताल लैजान गाडी चढाउनु पर्थ्यो, आज घरको दैलोमा चाहिँ मोटर बाटो पुगेको छ। उनीहरूको भाषा है, मेरो भाषा कहिले मोटर बाटो पुगेको छैन। गाउँ गाउँमा मोटर बाटो, ठुलो ठुलो रुख हेरेर, ठुलो ठुलो त्यहाँको स्रोत हेरेर पहाडको बालुवा खन्नको लागि मोटर बाटो लाने यिनीहरू, आफूलाई बालुवा ढुवानी गर्नको लागि। हेर्नुहोस् है, ब्रिटिसले इन्डियामा चाहिँ नि रेलको सञ्जाल बिछ्याएको जस्तै हो यिनीहरूले त्यो मोटर बाटो खोलेको। अस्थायी मोटर बाटो खोल्ने, त्यहाँको चाहिँ नि स्रोत साधन लुट्ने, त्यो जङ्गलको रुख काटेर लगेर बेच्ने, अनि मोटर बाटो खोलिदिएछौँ भनेर देखाउने, अनि राज्यको ढुकुटीको पैसा चाहिँ त्यही बाटो सफा गर्नलाई दिएछौँ भन्ने, अनि आफ्नै डोजर प्रयोग गर्ने। त्यसमा यो काम गरिरहेका छन् यिनले, यी प्रतिनिधि भन्ने। एउटा कुरा नि, 48 सालदेखि 51 सालसम्मको तपाईँले आर्थिक वृद्धि दर हेर्नुभयो भने अहिलेसम्म नेपालमा त्यो आर्थिक वृद्धि दरको सूचाङ्क हामीले पाउनु, त्यति बेला बडो राम्रो तरिकाले हुँदै थियो। अनफर्चुनेटली 52 सालमा नेपालमा द्वन्द्वको बीजारोपण भयो। द्वन्द्वले देशलाई 50 वर्ष पर धकेलेपछि अहिले तपाईँ र मैले खोजे जस्तो हुन्छ त सबैले? कसले गरेको तपाईँले हेरे? अनि सुन्नुहोस्, अनि यिनै पञ्चायतलाई दोष दिने, यिनै राजालाई दोष दिने, यिनै पूर्व चाहिने राजनेताहरूलाई दोष दिने बेवकुफ कम्युनिस्टहरू जो थिए तिनले चाहिने यो जनयुद्ध गरे हैन? जनयुद्धले के काम गरेको रहेछ? कसैको लागि कसको लागि गरेको रहेछ? प्रचण्डको लागि गरेको रहेछ, बाबुरामको लागि गरेको रहेछ, अथवा हिला एमीको लागि गरेको रहेछ, अथवा उनीहरूको परिवारको लागि गरेको रहेछ, त्यति होइन? तर आज जनता चेतनशील भयो भनेर उनीहरू भनिरहेछन्। सबले राजनीति बुझ्यो, चेतना जाग्यो। हिजो अपैलित भएर बस्नु परेको थियो, महिलाहरूले 33% पाए, दलितले अधिकार पाए, जनजातिले अधिकार पाए, सीमान्तकृतले अधिकार पाए। हिजो यो अवस्था थिएन भन्छन् के उनीहरू। दलित कसले बनाएको? संविधानमै दलित कसले बनायो? त्योभन्दा अगाडि को थियो दलित? को थियो दलित? आफ्नो जात जाति अनुसारको काम गर्थे, कसैले कसैलाई दलित भन्दैन थियो, कोही फलित पनि थिएनन्। संविधानमै उल्लेख गरेर दलित यिनले बनाए, यिनले नालायक, जनतालाई नालायक बनाउँथे यिनीहरू। को दलित छ, को फलित छ? सबैको आफ्नो क्षमता अनुसारको काम छ। हेर्नुहोस्, क्षमता अनुसारको, योग्यता अनुसारको, सिप अनुसारको काम छ। त्यो सिप अनुसारको कामको सम्मान हुन्थ्यो। बुझ्नु भएन? यिनीहरूले त संविधानमै लेखेर दलित बनाए। दलित बनाउनु पाइन्छ जनतालाई? जनता जनार्दन बनाउने हो कि दलित बनाउने हो? ल भन्नुहोस्। दलित व्यवस्थाले केही पनि गरेन त, केही गरेन, केही माखो मारेन। खालि एउटा के सिकाइदियो भने विद्रोह गर्न मात्रै सिकाइदियो। हेर्नुहोस्, अधिकार माग्न मात्रै सिकाइदियो, जिम्मेवारी वहन गर्न सिकाएन। बुझ्नुभयो? तपाईँको छोरालाई, तपाईँको छोरीलाई परिवारमा चाहिने शिक्षित प्रशिक्षण दिँदै गर्दाखेरिमा तपाईँसँग अधिकार चाहिँ माग्ने, तर तपाईँप्रतिको दायित्व चाहिँ छैन, घरप्रतिको दायित्व चाहिँ हुँदैन। दायित्व सिकाएन, जिम्मेवारी सिकाएन। यस्तो नालायकको कुरा सिकाउनेलाई अझ तपाईँ राजनीतिक रूपमा प्रशिक्षण भन्नुहुन्छ त्यसलाई? भनेपछि लोकतन्त्र फेल भयो, प्रजातन्त्र फेल भयो, गणतन्त्र फेल भयो। हुनु हुँदैन थियो। सुन्नुस् है, लोकतन्त्र प्रजातन्त्र फेल हुनु हुँदैन थियो, किनभने हामी पनि लोकतन्त्रको र प्रजातन्त्रको पक्षमा लडेको मान्छे हो। हामीलाई पनि चाहिएको छ लोकतन्त्र र प्रजातन्त्र, तर यस्तो खालको प्रजातन्त्र लोकतन्त्र होइन। नेताको लागि मात्रै आवश्यक लोकतन्त्र होइन, हैन जनताको लागि त्यो आवश्यक हुनुपर्छ। लोकतन्त्र त्यो प्रजातन्त्र जनताको लागि आवश्यक हुनुपर्छ र सधैं नेतालाई मात्रै पृष्ठपोषण गर्ने, नेतालाई पाल्ने, नेतालाई हुर्काउने, जन्माउने र नेताको छोराछोरीको साथ पुस्ता व्यवस्थापन गर्ने लोकतन्त्र लोकतन्त्र हुन सक्दैन। त्यसलाई प्रजातन्त्र भन्न सकिदैन। बोर्ड टाँसेर मात्र प्रजातन्त्र लोकतन्त्र हुँदैन। व्यवहारमा लोकतन्त्र हुनुपर्छ, व्यवहारमा प्रजातन्त्र हुनुपर्छ। त्यो त हाम्रो पनि चाहना हो, हामी सबैको चाहना हो। तपाईँ र मैले कुरा गरिरहँदा नि अहिले यस्तो स्थितिमा देश गुज्रिरहेको छ, अर्थतन्त्र डामाडोल छ। सार्वजनिक ऋण 23 खर्ब माथि गइसकेछ। 20 खर्ब थियो, 21 खर्ब भयो, अहिले 23 खर्ब भइसक्यो। प्रति व्यक्ति चाहिँ 79,201 चाहिँ 80,000 भन्नुस् न, 80,000 भन्नु एभरेजमा। 80,000 तपाई मेरो टाउकोमा र अब जन्मिदै गरेको बच्चाको टाउकोमा 80,000 त्यो भन्दा बढी हुन्छ। अब यो देशले कसरी मुक्ति पाउँछ? अर्थतन्त्र डामाडोल भइसक्यो, बजारमा किनेर खान सक्ने साध्य छैन, व्यापार व्यवसाय चौपट छ, भएका सटर जति अधिकांश बन्द भइसके, जनता देश छोडेर भाग्न लागिसके। तपाईं राज संस्था भन्दै हुनुहुन्छ, गणतन्त्र व्यापार उद्योग व्यापार टाटुल्ट्यो, बैंक टाटुल्ट्यो, 23 खर्ब युवा सबै विदेशी हैन, स्वदेशको भूमि जम्मै बाँझो छ। हेर्नुस्, यो देश चाइनिज कृषि प्रधान देशमा एउटा मलको कारखाना छैन, रासायनिक मलको कारखाना छैन, एउटा प्राङ्गारिक मलको कारखाना छैन। हेर्नुस् है, यो देशको चाहिने कृषि औजार कारखाना बेचे भनेर मैले अघि नै भनिसकेँ। हेर्नुस् है, यो देशको कृषि सम्बन्धीका उद्योगहरू सबै बन्द गरिसके, यिनीहरूले सबै बन्द गरिसके। अनि यो देशमा बसेका किसानका छोराछोरीहरू अरबको चाहिने बालुवा उठाउन नगरे कहाँ जाउँ? अरबको बालुवा उठाउनलाई युवालाई पठाउने, आफ्ना छोराछोरीलाई चाहिँ विदेशमा लगेर सेटलमेन्ट गर्ने। यो नेताको छोराछोरीले नेपालमा रोजगार नपाएर विदेश गएका हुन् हो? तपाई यसको जवाफ दिनुस् त। नेताका छोराछोरी जसले भोलि विरासतमा नेता हुन पाउने अवसर थियो, त्यो अवसर समेत यिनीहरूले तोडेर किन विदेशमा पठाए भनेर अब त्यो क्वेशन गर्नुस् न बरु, त्यसमा विश्लेषण गरौँ न बरु। किन भन्दा यिनीहरूले लुटेको, स्वदेशमा लुटेको पैसा व्हाइट बनाउनलाई उनीहरू विदेशमा बसेर जागिर खाएको नाटक गर्दैछन्। अब हेर्नुभयो, विदेशमा गएर उद्योग व्यापार गरेको नाटक गर्दैछन्। अब ऋण घट्नुको साथ बढ्दो छ। हेर्नुहोस् राजेन्द्रजी, अब 23 खर्ब नागिसक्यो, 80,000 त प्रति व्यक्ति ऋण भइसक्यो। अब गणतन्त्र फेल भयो भन्नुभयो, लोकतन्त्र फेल भयो भन्नुभयो, यो व्यवस्था फेल भयो भन्नुभयो, यो नेतृत्व फेल भयो भन्नुभयो, पार्टीहरू फेल भए। राष्ट्र संस्था आएपछि यो ऋण घटाउन सकिन्छ? सुन्नुहोस्, किन घटाउन सकिन्छ? राष्ट्रपति कतिजना छन् अहिले? 8 जना। उपराष्ट्रपति कतिजना छन् अहिले? 8 जना छन्। 8 जना। पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरू कतिजना छन्? पूर्व राष्ट्रपति 2 जना छन्, उपराष्ट्रपति 2 जना छन्। अनि अब यसो भन्दै गर्दा भोलि पूर्व प्रधानमन्त्री कतिजना होलान्? तिनले पनि आधा भत्ता सुविधा खाइराखेका छन् हैन? मन्त्रीहरू त होलान् पनि, भोलि पनि होलान्, भोलिको व्यवस्थामा पनि मन्त्रीहरू होलान्, प्रधानमन्त्रीसम्म त होलान्। तर 8-8वटा राष्ट्रपति, 8-8वटा उपराष्ट्रपति, तिनका पूर्व हुँदै गर्दाखेरिमा रिटायर हुने साथ मरिहाल्ने त होइन, सिद्धिहाल्ने त होइन। तिनलाई चाहिँ नि जिन्दगीभरि पाल्ने, पालन पोषण गर्ने व्यवस्था त यही राज्यले दिने त होला नि। भनेपछि एउटा राजालाई दिए पुग्ने खर्चले अब कति राजालाई पाल्नुपर्ने हो? अनि यो व्यवस्था महँगो नभएर के भयो? अनि तपाई चाहिँ नि यो संघीयताको नाममा चाहिने 7-7वटा स्टेट त अहिले छ, भोलि 8औं स्टेट हुन पनि सक्छ, 9औं स्टेट हुन पनि सक्छ, 7बाट एकैचोटि टुक्रिएर 14वटा स्टेट हुन पनि सक्छ। अनि त्यो स्टेटमा सबै राजाहरू जन्मिँदै जान्छन्। अनि ती राजा, राज संस्था, त्यहाँका राज संस्था क्या अहिलेका गणतान्त्रिक राज संस्थाहरू, अनि ती जन्मिन जान्छ। अनि ती सबैलाई ग्यारेन्टी लिएर पाल्दै गर्दाखेरिमा तपाईँ हाम्रो आगामी सन्ततिको नाममा त अहिलेसम्म चाहिँ 80,000 छ है, अब निकट भविष्यमै 2 लाख पुग्छ। अब त्यसो हो भने अनि जन्मिनीहरूले चाहिँ ऋण र कर मात्रै तिर्ने हो? अब राज संस्था फर्काउनुको विकल्प छैन हैन त? तपाईले यो व्यवस्थाको त बडो आलोचना गर्नुभयो। अब त्यो जस्तो सगरमाथामा चढ्न बडो गाह्रो छ भन्छन् के मान्छेले, चढिसकेपछि अझै गाह्रो त त्यो चुचुरामा टिकिराख्नु। अब तपाईले भनेको जस्तो यो व्यवस्थाको विकल्प तपाईले राज संस्था भनिरहनु भएको छ, राजा सहितको प्रजातन्त्र भनिरहनु। म प्रजातन्त्रको विरोधी होइन, त्यो त हिजो पनि हामीले 46 सालमा राजा सहितको प्रजातन्त्रै उपभोग गरे। राजा सहितको प्रजातन्त्र त्यो के 47को संविधान भन्न खोज्नु भयो तपाईँले? त्यस्तै 47 को संविधान उपयुक्त थियो। नेपालको लागि 47 को संविधान जस्तो उपयुक्त कुनै पनि संविधान थिएन। त्यही संविधान, त्यस्तै संविधान र त्यही हैसियतको संविधान भयो भने यो देश समृद्ध हुन्छ। त्यतिबेलै त हो तपाईले 51 52 मा त हाम्रो त आर्थिक जनयुद्ध हुनुभन्दा अगाडि ग्राफ त माथि चढिराखेको थियो। त्यो कसले त्यो ग्राफ कसले चढाएको थियो भन्दा त्यही 47 को संविधानले चढाएको थियो नि त। हैन, त्यही 47 को संविधानले चेक एन्ड ब्यालेन्स गरेको थियो नि त। त्यसले रुलिङ गरेको थियो नि त। त्यसकारणले त्यस्तै संविधान उपयुक्त हुन्छ। यो जस्तो संविधान कसैलाई बायस गर्ने, जनतालाई दलित बनाउने हैन, यथास्थिति फलित बनाउने संविधान यथास्थिति रह्यो भने चाहिँ के देख्नुहुन्छ? यस्तै अवस्था रहिरह्यो। यो अवस्था यदि अनफर्चुनेटली दुर्भाग्यवश रहिरह्यो भने देश रहँदैन। त्यो सबैले भन्ने त्यही रहेछ है, देश रहँदैन। देश रहँदैन, देशको अस्तित्व रहँदैन। कहाँ जान्छ? भूगोल सकिने हो कि कुनै दिन भूगोललाई खोज्नुपर्ने पनि अवस्था हुन सक्छ। जस्तै अहिले सिक्किमको भूगोल खोजेर पाउनुहुन्छ तपाईले, भारतभित्र खोज्नुपर्छ सिक्किमले। भने राजा फर्काउनुको विकल्प देख्नु भएन, देख्दैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक धन्यवाद। हस्।